आदरणीय दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईँहरूले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु छैन, सब्सक्राइब गर्नुहोला। मैले विभिन्न ट्रिक्स एन्ड टिप्स र विभिन्न मोटिभेसन भिडियोहरू अपलोड गर्ने गरेको छु मेरो च्यानलमा। तपाईँहरूलाई सधैँ यस्तै भिडियोहरू नछुटेको नै हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। आज लिएर आएको छु कसैको मोबाइलमा फोन रेकर्ड गर्नु खोज्दाखेरि रेकर्ड हुँदैन अथवा जानकारी दिन्छौँ उता स्वयं कतिपयको गोप्य रेकर्ड गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ उता मैले यहाँ रेकर्ड गरेँ भने उता फोन उठाउने व्यक्तिले पनि रेकर्ड भइरहेको छ भनेर जानकारी पाउँछ। जस्तो यहाँ 14 मलाई चिनेकोसँग लागि फोन डायल गरिसकेपछि यहाँनिर कल रेकर्डिङ यस्तो बन्द गर, रेकर्ड गर, यो कल रेकर्ड भइरहेको छ अनि त्यसपछि यो बन्द गर भनेदेखि यो कल रेकर्ड बन्द गरियो भन्छ। हो यस्तो उता यो यहाँ पनि बोल्छ र जुन उता जोसँग हामी जुन व्यक्तिसँग बोल्दैछौँ उता पनि यो सुनिरहेको हुन्छ। यो प्रब्लम कसलाई भइरहेको छ, यदि हामीले गोप्य रूपमा कसैको कसैले केही भन्दैछ भने त्यो कुरालाई हामी गोप्य रूपमा रेकर्ड राख्न चाह्यौँ भनेदेखि यो चाहिँ उताको व्यक्तिले थाहा पाउनेछ। त्यही भएर यस्तो खालको प्रब्लम भएको कारणले गर्दाखेरि धेरैलाई प्रब्लम भएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ भने हामीले एउटै प्रब्लम सल्भ ल्याएको छौँ, त्यो ट्रिक्स तपाईँलाई म दिनेछु। जस्तो हामीले यहाँनिर रेकर्ड गर्न चाह्यौँ उता बोलिदियो र कसैले रेकर्ड गर्न चाहँदाखेरि चाहिँ यहाँ रेकर्ड गर्ने अप्सन आउँदैन, त्यस्तो रेकर्ड गर्ने अप्सन आउँदैन भनेदेखि हामीले त्यस्तो अवस्थालाई पनि यहाँ रेकर्ड गर्ने यसमा चाहिँ आउँछ तर बोलिदिन्छ, यसमा चाहिँ बोल्ने हुन्छ भने अरूमा चाहिँ नबोल्ने सिस्टम बनाउन पनि सकिन्छ नबोल्ने। तर त्यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा प्ले स्टोरमा जानु होला। यो चाहिँ प्ले स्टोरमा गइसकेर तपाईँले सर्च बारमा गएर ट्रु फोन डायलर भनेर यो सर्च गर्नुहोला म अनि यसलाई डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेका छु। यसलाई डाउनलोड गरिसकेपछि यसले चाहिँ के गर्छ भने कल रेकर्डको लागि पनि इनेबल गर्छ र अर्को उता रेकर्ड गर्दाखेरि उतातिर थाहा पनि हुँदैन, अर्को जो व्यक्तिसँग हामी बोल्दैछौँ उतातिर थाहा पनि हुँदैन। यदि तपाईँको मोबाइलमा रेकर्ड त छैन भने पनि यसले काम गर्छ, जस्तै रेकर्ड गर्ने अप्सन छैन भने पनि यसले काम गर्छ। यसलाई चाहिँ हामी ओपन गर्छौँ। अब यसलाई हामीले जस्तै अब यो हाम्रो फोनको जुन यो चाहिँ गुगल डायलर हो, यो चाहिँ रेडमीदेखि विभिन्न फोनमा यस्तो खालको अप्सन आउँछ, यसमा चाहिँ हाम्रो कल रेकर्ड चाहिँ तर उतातिर बोलेको थाहा पाइदिन्छ। त्यस्तो अवस्थामा हामीले ट्रु फोन हो यसलाई चाहिँ डिफल्टमा हामी राख्छौँ अनि यसको पर्मिसन लिन्छौँ, पर्मिसन अलाउज गर्ने अनि डिस्प्ले ओभर अदर एप्समा चाहिँ तल हामीले ट्रु फोन खोज्ने अनि यसलाई इनेबल गरिदिनुपर्छ अनि यो पर्मिसन यामै पर्मिसनलाई पनि हामीले यसलाई इनेबल गरिदिनुपर्छ। त्यति गरिसकेर हामीले ब्याक गरेपछि यहाँबाट हामीले फोन गर्न मिल्छ। जस्तै मैले यसमा फोन हाने, यहाँनिर अहिले कल रेकर्डको अप्सन आएको छैन, आएको छैन नि होइन। त्यस्तो अवस्थामा हामीले चाहिँ यसलाई के गर्न सकिन्छ भने यो तलको अप्सन यसमा सेटिङमा जान सकिन्छ, सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि चाहिँ तपाईँले यहाँ तल सारेपछि इन्कमिङ कल स्ल्यास आउटगोइङ कल भन्ने यसमा हुन्छ, सिधै तल झर्नु होला। यहाँनिर कल रेकर्डिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो कल रेकर्डिङ अप्सन, यसमा गएर तपाईँले कल रेकर्डिङ अप्सनलाई इनेबल गरिदिनुहोस्। इनेबल गरिदिइसकेपछि यहाँनिर कुन फाइलमा रेकर्ड गर्ने सबै कुराहरू यहाँ हुन्छ अनि अब यहाँनिर हामीले अटो रेकर्ड पनि राख्न सक्छौँ। अटोमा राख्यौँ भनेदेखि अटोमेटिक रेकर्ड हुन्छ, यदि अटोमा राख्न चाहनुहुन्न भने तपाईँले रेकर्ड गर्नुपर्ने हुन्छ। यति गरिसकेर जस्तै अब हामीले फोन डायल गर्न जान्छौँ है,
यहाँनिर रेकर्डको अप्सन आएको छ अब अनि यसरी रेकर्ड गर्न सक्छौँ त्यसको लागि हामीले यहाँनिर चाहिँ रेकर्ड गर्दाखेरि यहाँ पर्मिसन माग्छ ट्रु कलरलाई चाहिँ हामीलाई पर्मिसन दिनुपर्छ अनि ब्याक गर्नु होला अनि यहाँ रेकर्ड रेकर्ड भयो होला यसमा पनि बोल्दैन सुन्नुभयो नि बोल्दैन फेरि म डायल गर्छु रेकर्डको अप्सन पनि आयो रेकर्ड नभइरहेर दुःख पाउनु भएकोले अर्को भनेको जसको चाहिँ रेकर्ड अप्सन थिएन त्यसलाई पनि एकदम बेस्ट भयो त्यही भएर रेकर्ड भयो र रेकर्ड अटोमेटिक राख्यो भने अटोमेटिक हुन्छ हामीलाई चाहिएको लामा लिन सक्ने यसलाई यसो गरेर इनेबल गर्ने भइहाल्छ यो एकदम ट्रु फोन भन्ने एकदम बेस्ट छ तपाईँ मैले यही युज गरिरहेको छु यो तपाईँहरूलाई पनि बेस्ट हुन्छ यस्तो अवस्थामा त कसैले थाहा पाउने पनि भएन र हामीलाई एकदम गोप्य पनि भयो रेकर्ड गोप्य रेकर्ड पनि भयो यदि तपाईँको मोबाइलमा रेकर्ड गर्ने अप्सन इनेबल छैन भने एन्ड्रोइड मोबाइलको लागि चाहिँ यो फोनमा चाहिँ गएर सेटिङमा गएर तपाईँले सेटिङमा गएर इनेबल गर्न सक्नुहुनेछ त्यो चाहिँ इन्कमिङ आउटगोइङ कलको यहाँ तल यसरी राखेको हुन्छ यही हो यहाँ गएर यसलाई इनेबल गर्नुभएपछि हामीले रेकर्ड गर्न सक्छौँ तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला सधैँ अब यस्तै तपाईँहरूको लागि आवश्यक पर्ने कुनै ट्रिक्स लिएर आउनु छ भने तपाईँले कमेन्ट गर्नुहोला हामी तपाईँको उत्सुकतालाई हामी मेटाउने कोसिस गर्नेछौँ भन्दै अहिले म बिदा जान्छु हस् त बाई बाई टेक केयर